आज फेरी आरएसएल बिजनेस प्राइवेट लिमिटेड द्वारा बीच कागेको 30 परिवारलाई राहतको सामग्रीहरू वितरण गरेका छन्। यो उहाँहरूको बिजनेसको नाफाबाट 10% छुट्याएर लकडाउनको अवधि 1000 परिवारलाई सहायता पुर्याउनका निम्ति उहाँहरूको टिमले जमर्को कसेका छन्। यो सामानहरू टिम लिडर योगेश थापाको उपस्थितिमा वितरण गरेको थियो भने सुधा छेत्रीले यसरी जानकारी दिएका छन्। म्याडम, तपाईँलाई विशेष गरी आज तपाईँहरू कागे क्षेत्रमा रिलिफ वितरणको लागि आउनुभएको छ है, अनि तपाईँहरूले कतिवटा आइटम बाँट्नुहुँदैछ र कति परिवारलाई बाँट्नुहुँदैछ र कोद्वारा बाँट्नुहुँदैछ, दुई शब्द तपाईँले राखिदिनुहोस् न। नमस्कार, आरएसएल कम्पनीको हिल स्टाइल नेटवर्क वेलफेयर एसोसिएसन कालिम्पोङद्वारा कालिम्पोङको आरएसएलका लिडर हाम्रो योगेश थापाज्यू अनि हिल स्टाइल नेटवर्क कालिम्पोङको प्रेसिडेन्ट एमएस सुब्बा, सेक्रेटेरी हेमचन्द्र सुब्बा अनि मेम्बर राजु जोगी कृष्ण ईश्वर छेत्रीको उपस्थितिमा आजको यस राहत वितरणको कार्यक्रम भइरहेको छ। र कति परिवारलाई तपाईँहरूले डिस्ट्रिब्युट गर्नुहुँदैछ? यो आरएसएलको जुन चाहिँ हाम्रो काम गरेको यो इन्कमको 10% चाहिँ बचाएर चाहिँ यस्तो आवश्यक परेको ठाउँमा चाहिँ गर्नुको लागि जुन बचाएको पैसा चाहिँ आजको यस कोभिड-19 जुन चाहिँ यस्तो महामारीको समयलाई चाहिँ हेरेर अहिले जम्मा 1000 परिवारलाई गर्ने भनेर उयो गरेको र अहिले 880 परिवारलाई वितरण भइसकेको छ। विशेष गरी कागे क्षेत्रमा तपाईँहरूले कति परिवारलाई के कसो गर्नुहुँदैछ? आज चाहिँ यहाँनिर 20 परिवारलाई लिएर चाहिँ आज राहत वितरणको कार्यक्रम भन्दैछ। विशेष गरी तपाईँहरूको आइटमहरू के छ? आलु, प्याज, चाना है, टमाटर, नुन, तेल अनि जग्गामा कुनै जग्गा अभाव भएको जग्गामा हेरेर है चामल, आँटाहरू पनि यसरी दिने गरेको छ। हुन्छ, तपाईँ हामीसँग बात गर्नुभएको लागि धन्यवाद र तपाईँको शुभ नाम भनिदिनुहोस् न। म सुधा छेत्री, म पनि यो आरएसएलको मेम्बर पनि हो अनि स्टार नेटवर्कको पनि मेम्बर। हुन्छ, थ्याङ्क यू सो मच तपाईँहरूलाई हामीसँग बात गर्नुभएको लागि। तपाईँलाई विशेष गरी धेरै अगाडिदेखिको तपाईँहरूको कामहरू हामीले देखिरहेका छौँ है, तपाईँले यो बिचमा कसैलाई धन्यवाद ज्ञापनहरू गर्न सक्नुहुन्छ? सर्वप्रथम नमस्कार, म योगेश थापा अनि आरएसएल कम्पनीको लिडर, साथै म हिल स्टार नेटवर्क वेलफेयर एसोसिएसन हाम्रो उपज हो र यसरी हाम्रो सदस्यहरू मिलेर हामीहरूले जुन यो राहत सामग्रीको बनाएको छौँ, हामीहरूले एस्टिमेट गरेको छौँ 1000 बढी परिवारहरूलाई राहत सामग्री दिने र यसमा हामी करिबन 880 परिवारहरूलाई वितरण गरिसक्यौँ। त्यसको पश्चात हामीहरूलाई यो लिस्टहरू आएको थियो, कागे यो अभेक जग्गा नै रहेछ, यसमा आएको थियो अनि 20 परिवारको यहाँनिर लिस्ट आएको छ, 20 बढी पनि हाम्रोमा सक्षम छ, हामी दिन्छौँ। र यसरी अब हामीले ठुलो साह्रो बेसी त दिन सक्दैनौँ, अब जति सक्छौँ आफ्नो ल्याकत अनुसारले हौसियतले हामीले यसरी वितरण गरिरहेको छौँ। अनि अब यहाँनिर चाहिँ कस्तो लाग्यो भन्दा यो जग्गामा आउँदाखेरि चाहिँ अब हामीले एउटा भिलेजलाई एडप्ट गर्नुपर्ने जस्तो पनि लाग्यो। यो हामी मात्रै नभएर जति पनि एसोसिएसनहरूले गरिरहेको छ राहतको वितरणहरू, अनि हामीहरूले दिएको यो केही सम्म मात्रै हदसम्म मात्रै जाला, 2-3-4 मात्रै उहाँहरूलाई पुग्ला, तर यो कोभिड-19 यो जुन चाहिँ लकडाउन त स्थिति अगाडि बढि नै रहेको छ, त्यसले गर्दाखेरि यहाँनिर मलाई यस्तो खालको लाग्यो कि एउटा भिलेज एडप्ट गरेर कुनै पनि एसोसिएसनहरू संस्थाहरू आएर यहाँनिर कन्टिन्यू त पुग्दैन हामीहरूले दिएकोले मात्रै, त्यसले गर्दाखेरि उहाँहरू पनि आओस् भन्ने म उहाँहरूलाई पनि निवेदन गर्दछु। अनि सर्वप्रथम अब हाम्रो जुन चाहिँ हाम्रो साथीभाइमा जति पनि यसरी मिलेर हाम्रो महिना मर्ने साथ हाम्रोमा एउटा फन्ड कलेक्सनहरू गर्ने एउटा इच्छा राखिरहेछ, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कोअपरेसन भइरहेको छ, एक्लैले त सकिँदैन यो कुरामा, र सबै
सबै साथीहरु हाम्रो जति पनि मेम्बर छ हाम्रो हिल स्टार नेटवर्क वेलफेयर एसोसिएसन को प्रेसिडेंट श्री एमएस सुब्बाजी हुनुहुन्छ कोअपरेटिभ बैंक को अफसर हुनुहुन्छ अनि हाम्रो हेमचन्द्र सुब्बा सर हुनुहुन्छ सुरुदेखि नै उहाँ निरन्तर खटिरहनु भएको छ हाम्रो कृष्ण छेत्री जी हुनुहुन्छ उहाँ एकदम रेगुलर नै उहाँ हामीसँगै साथमा हुनुहुन्छ राजू जोगी जी हुनुहुन्छ निरन्तर हाम्रो साथसाथमै उहाँहरुको उपस्थिति र अन्यहरु पनि आफ्नो नभ्याए पनि उहाँहरुले पनि सहयोग दिइरहेछ र आज हाम्रो यस्तो खालको जुन चाहिँ नेटवर्क छ जुन चाहिँ हाम्रोमा सर्वेहरु भइहालेको हुन्छ र नेटवर्क भन्ने कुरा नै त्यो हो चारैपट्टि फैलिएको हुन्छ हाम्रो सदस्यहरु चारै अवेक अवेक जग्गाहरुमा पनि फैलिएको छ हामीलाई त्यो नै सुविधा भयो कि हामीले त्यो निम्न स्तरसम्मको मान्छेलाई जरुरतमन्द परिवारलाई दिन सकिरहेको छौँ त्यसले गर्दाखेरि म यो आज हामीले यो राहत गर्न गइरहेको छौँ हगि यसमा हाम्रो जुन चाहिँ गोर्खा च्यानलबाट रिप्रेजेन्ट गर्नुभएको छ अनि उहाँलाई संजोगज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्रो उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म हजुर धन्यवाद हुन्छ थ्याङ्क यू सो मच हामीसँग बात गर्नुभएको लागि